दर्शकहरु नमस्कार, एबिसी वाचमा यहाँ आफूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मङ्सिर 14 गते निर्वाचन आयोगले उपनिर्वाचनको मिति तय गरेको छ। दलहरूले धम्माधम आफ्ना पार्टीका तत्वबाट उम्मेदवारहरू चयन गर्ने विषयमा निर्णय गरिरहेका छन्। निर्वाचन आयोगले पनि दलहरूलाई निरन्तर निर्वाचनका अन्य गतिविधिबारे जानकारी गराइरहेका छन्। सरकार निर्माण भएको 2 वर्षको समयावधिभित्र कतिपय निर्वाचित उम्मेदवारहरूको मृत्यु भएर तथा अन्य कुनै कारणले कानुनी कारणले पद रिक्त भएका ठाउँहरूमा उपनिर्वाचन हुन लागेको हो। समष्टिगत रूपमा हेर्दा 5 वर्षे सरकारको 2 वर्षे समय व्यतीत भइरहँदा यो बिचमा हुन लागेको उपनिर्वाचन दलहरूको गतिविधिलाई मापन गर्ने एउटा मिनी जनमत सङ्ग्रह साबित हुने आम विश्लेषकहरू जानकारहरूको बुझाइरहेको छ। दलहरूलाई पक्कै कठिन पर्ला। उपनिर्वाचनमा कुन विषय लिएर आम जनता सामु जाने कुरा त्यति सहज पक्कै नहोला। हिजोका दिनमा गरिएका प्रतिबद्धताहरू लागू भयो वा भएनन् भन्ने एउटा प्रश्नको उत्तर दिनुपर्ने अवस्था सिर्जना होला भने हिजो 2 वर्षमा गरिएका गतिविधिहरूलाई निहालेर आगामी अझै 3 वर्ष कसरी सरकार सञ्चालन होला, विकास निर्माणका कामहरू होलान्, समृद्धिका विषयवस्तुहरू होलान्, यी विषयवस्तुहरू आम जनता सामु जाँदा दलहरूले रेडिमेड उत्तर दिएर पन्छिन पाउने अवस्था छँदैछैन। हामी बहस गर्नेछौँ दलहरूसँग के त्यस्तो छ जुन विषय लिएर, जुन एजेन्डा लिएर उपनिर्वाचनमा आफ्ना उम्मेदवारका पक्षमा माहौल बनाउँदैछन्। 2 व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग हुनुहुन्छ नेकपाका नेता सांसद सोम प्रसाद पाण्डेजी र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका वैचारिक युवा नेता लोकेश ढकालजी। दुवैजनाको कार्यक्रममा स्वागत गर्छु। तपाईँ दुवैजनाको कार्यक्रममा स्वागत गरेँ। धन्यवाद, नमस्कार। लोकेशजीबाट सुरु गरेँ। निर्वाचन हुने बित्तिकै एकातर्फ दलहरूलाई चाहिँ खुसी पनि लाग्दो हो, डर पनि लाग्दो हो र अलिकति चाहिँ व्यस्तता पनि बनाउँदो हो, तर यी सबका बिचमा दलहरूले चाहिँ तोकिएको समयभन्दा बिचैमा हुन लागेको यो उपनिर्वाचनलाई कसरी लिनुभएको छ? एज अ नेता, एउटा आम नागरिक र एउटा पार्टीको क्याडरको हिसाबले कसरी लिनुभएको छ तपाईँ? निश्चय नै अघिहाले अलिकति पृष्ठभूमि राख्दाखेरि नै भनिसक्नुभएको छ। यो स्वाभाविक रूपमा डेमोक्रेटिक पद्धतिमा निर्वाचन आवधिक रूपमा निर्वाचन हुन्छ र ठाउँ रिक्त पनि विभिन्न कारणवश रिक्त हुन्छ। त्यो 5 वर्षको अवधिमा जुनसुकै तहमा पनि स्वाभाविक रूपमा चाहिँ रिक्त हुन्छ। त्यो रिक्त भएको ठाउँमा समयभित्र जनताबाट फेरि पुनः म्यान्डेट लिएर त्यो ठाउँको त्यो पदहरूको सिटहरूको पदपूर्ति गर्ने काम निर्वाचन आयोगको रेगुलर दायित्व हो। त्यो निर्वाचन आयोगले आफ्नो दायित्व निर्वाह गर्दैछ। निर्वाचन भनिसकेपछि राजनीतिक दल त्यसमा जोडिने स्वाभाविकै भयो। राजनीतिक दलले आफ्ना उम्मेदवारी दिन्छन् र आफ्नो प्रतिस्पर्धा र डेमोक्रेटिक पद्धतिसँग प्रजातान्त्रिक पद्धति अनुसार निर्वाचनमा राजनीतिक दलहरू होमिन्छन्, आफ्ना इस्यु लिएर आफ्ना मुद्दा लिएर होमिन्छन्। त्यो यो हरेक डेमोक्रेटिक पद्धतिमा हुने स्वाभाविक प्रक्रिया हो। यो ठुलो कुरा चाहिँ होइन। तथापि अहिलेको राजनीति परिप्रेक्ष्यमा 5 वर्षको लागि निर्वाचित भएर आएको अब 2 पार्टी डबल नेकपा मिलेर बनेको होइन, अहिलेको नेकपा को सिङ्गल बहुमत छ र मधेस केन्द्रित दलहरूको समेत सहयोगले 2/3 मेजोरिटीको सरकार छ र 2 वर्ष उसले कार्यकाल लगभग पुरा गर्दैछ। सरकार 5 वर्षको लागि स्वाभाविक हो। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, त्यो पनि स्वाभाविक हो।
तर यस बिचमा राजनीतिमा जति पनि अवान्छित प्रतिक्रियाहरू पनि आइरहेका छन् विभिन्न कोणहरूबाट, सरकार पाँच वर्षको लागि भए तापनि दुई वर्षको अवधिमा आम जनताका बिचमा जुन सरकारबाट अपेक्षा र आशा थियो त्यो आशा पनि पुरा गर्न नसकेको, जनतामा पनि सरकारप्रति पनि त्यत्तिकै चरम निराशा, त्यसको साथसाथै सँगसँगै म मेरै दल म मेरो नेपाली काङ्ग्रेस पार्टी पनि हाई हाइती छ, प्रमुख प्रतिपक्ष दलमा छ, संसदमा हाम्रो उपस्थिति धेरै बलियो छैन होइन, तथापि जुन ढङ्गको नेपाली कङ्ग्रेसको पनि प्रतिपक्ष दलको हैसियतले एउटा जाने आम जनताको अपेक्षा, म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले मेरो आफ्नै अपेक्षा अनुसार पनि मेरो नेतृत्व र सिङ्गो काङ्ग्रेसले सरकारबाट भय गरेका जनविरोधीहरू, प्रजातन्त्र मूल्य र मान्यताका विरोधीहरू, भ्रष्टाचारका इस्युहरू, यति धेरै इस्युहरू छन् जसलाई संसदमा प्रभावकारी रूपमा उठाउन सकिन्थ्यो, त्यहाँ पनि नउठेको, सडकमा पनि नउठेको, र सरकारले पनि अलोकप्रिय भइरहेको अवस्थामा यी अब तिनै तहको भनौँ न स्थानीय प्रदेश र संसदको समेत सिटमा निर्वाचन हुँदैछ मङ्सिर 14 गते, भनेपछि जहाँ जहाँ ती निर्वाचन हुँदैछन् ती निर्वाचन हुने ठाउँहरूमा स्वाभाविक रूपमा त्यहाँका जनताको सबभन्दा बढी चासो त हुने हो, यो निर्वाचनको नतिजाले राष्ट्रिय राजनीतिमा खासै ठुल्ठुलो प्रभाव पर्ने पनि होइन, सत्ता उल्टनी पनि होइन, स्थानीय तिनै तहमा यी निर्वाचनमा कुनै खास प्रभाव पर्दैन, तथापि पनि एउटा चाहिँ राजनीतिक दलहरूको विशेष गरेर राष्ट्रिय राजनीतिका ठुला दलहरूको लोकप्रियताको मापन गर्ने एउटा माध्यम चाहिँ नि यो हुनसक्छ, त्यस कारणले चाहिँ नेकपा काङ्ग्रेस लगायतका दलहरूको लागि यो एउटा प्रतिष्ठाको विषय त स्वाभाविक रूपमा हुन्छ। यही प्रश्न मैले सोमजीलाई पनि सोधेँ, सोमजी सत्तारूढ दल, सत्तारूढ दलले गरेका गतिविधिहरू र सत्तारूढ दलकै नेतृत्वमा अहिले उपनिर्वाचन भइरहँदा सत्तारूढ दलले यो उपनिर्वाचनलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ र कसरी विश्लेषण गरेको छ? अब एउटा कुरा त अब यो मूल्याङ्कन र विश्लेषणको विषय त एउटा पाटो हो, तर हाम्रो संवैधानिक व्यवस्था अनुसार र हाम्रो निर्वाचनसँग सम्बन्धित ऐनहरूको व्यवस्था अनुसार हामीले अहिले जुन रिक्त रहेको हामीले जुन स्थानीय निर्वाचन 2074 सालको जेठ र असारमा सम्पन्न गऱ्यौँ, त्यति बेला जुन निर्वाचन भयो र त्यसको सँगसँगै हामीले सङ्घको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन 74 सालको मक्सिर महिनामा सम्पन्न 11 र 21 सम्पन्न गऱ्यौँ, त्यति बेला सम्पन्न गरिसकेपछि सबै ठाउँमा हामीले प्रतिनिधि चयन गरेका थियौँ, त्यसभित्र केही केही ठाउँमा विभिन्न घटनाक्रमहरूले कसैको चाहिँ स्वाभाविक मृत्यु, कसैको अलि दुर्घटना भएर आकस्मिक मृत्यु पनि भयो कतिपय हाम्रो चाहिँ जनप्रतिनिधिको, त्यो जनप्रतिनिधिको ठाउँमा अहिले अब हाम्रो कानुनी व्यवस्था अनुसार, संविधानको व्यवस्था र कानुनी व्यवस्था अनुसार चाहिँ हाम्रो निर्वाचन हामी गर्दैछौँ, यो आवधिक निर्वाचन, यो हाम्रो कानुनी व्यवस्था हो, यसरी गरेका छौँ। त्यस्तो अब यसमा चाहिँ अब जस्तो यहाँले अनन्तजीले भन्नुभएको कसरी मूल्याङ्कन गर्नुभएको छ र यसले चाहिँ के खालको चाहिँ परिणाम दिन सक्ला भन्ने पनि उहाँको चाहिँ यहाँको जिज्ञासा रहेको छ। अब के हो भने यो एउटा नियमित प्रक्रियाबाट हामी चुनावमा जाँदैछौँ, विगतमा पनि यस्ता घटनाहरू भन्दाखेरि उपनिर्वाचन हुने गर्थ्यो, अहिले पनि गर्दैछौँ, र अब यसलाई चाहिँ के हो भने स्वाभाविक रूपमा एउटा अब राजनीतिक प्रतिस्पर्धामा हामी दलहरू एउटा जहिले पनि उत्रिने गरेका छौँ, यसमा स्वाभाविक रूपमा चाहिँ उत्रिनु पर्ने र स्वाभाविक ढङ्गले यसलाई चाहिँ यो निर्वाचन सम्पन्न गर्नुपर्ने अहिलेको आवश्यकता हो, र वर्तमान सरकार पनि केही चाहेको छ भने नेकपाको सरकारले पनि अब निर्वाचनलाई सहज रूपमा निष्पक्ष धाँधली रहित र चाहिँ अत्यन्तै एउटा मर्यादित हिसाबले यो चाहिँ चुनाव सम्पन्न दुईटा पाटो रह्यो। एउटा पाटो के रह्यो भने यो निर्वाचनले सत्ता सन्तुलनमा कुनै हेरफेर ल्याउँदैन भन्ने कुरा जगाएर छ। अर्को कुरा के हो भने यो आवधिक निर्वाचन पनि होइन, यो पनि संवैधानिक रूपमा क्लियर छ, यो उपनिर्वाचन हो, तर अन्तत्व गुप्त भनेर हामीले गएर हेर्ने भनेको कन्टेन्टमा हो। कन्टेन्टमा गएर हेर्दा चाहिँ के देखिन्छ भने प्रतिपक्षीले सत्तारूढ दलले गरेका गल्ती कमी कमजोरीलाई चाहिँ एउटा चाहिँ हतियार बनाएर निर्वाचनमा जाने अवस्था रहन्छ। अर्कोतर्फ चाहिँ जनजीविकाका सवालहरू छन्, विकास निर्माणका सवाल छन्, परराष्ट्र सम्बन्धका सवाल छन्, अन्य आयामहरू छन्,
त्यही सँगै तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्तारूढ दलले 2 वर्ष सत्ता सञ्चालन गरेको, स्थानीय सरकारले सत्ता सञ्चालन गरेको, प्रदेश सरकारले सत्ता सञ्चालन गरेको, केन्द्र सरकारले सत्ता सञ्चालन गरेको सन्दर्भमा दलहरूको लोकप्रियता, दलहरूको गतिविधि, नेताहरूको चरित्र, नेताहरूको उठ बस, खानपिन, व्यवहार, बोली सबै माफ हुने त होइन। मैले भनिसकेँ यसमा चाहिँ अब हामी अब उपनिर्वाचनमा यसलाई एउटा नियमित प्रक्रिया गाडेछौँ। यहाँले भन्नुभयो एकदम रियालिटी हो कि अब हाम्रो निर्वाचनको परिणाम के हुन्छ भन्ने कुरो अहिले चाहिँ केही त्यसले चाहिँ सङ्केत गर्छ, हाम्रो सरकारले गरेका गतिविधिको कारणले, कामले पनि, र सँगसँगै स्थानीय तहको पनि सरकार त यहाँ 3 तहको सरकार त बनाएका छौँ। अब हामी अहिले निर्वाचन पनि सङ्घीय सरकारको एउटा मात्र यो कास्कीमा, प्रदेश तहको सरकारको चाहिँ 3 वटा छ, एउटा भक्तपुर छ, अर्को चाहिँ बागलुङ छ, र अर्को चाहिँ दाङ छ, यति मात्रै हो। अरू चाहिँ वडा तहका र चाहिँ केही गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूको पनि अरू थप छ। भनेपछि अब यो चाहिँ एकदम रियालिटीमा के भन्दाखेरि चाहिँ अहिले हाम्रो सरकारले गरेको विषयमा पनि यसले चाहिँ कतिपय कुराहरू मूल्याङ्कनको विषय बनेर निर्वाचनमा मत खस्ने कुरामा पनि प्रभाव चाहिँ पार्छ। त एउटा कुरामा हामी के चाहिँ ढुक्क छौँ भने अहिलेको सरकारले यो मुलुकको हितमा, नेपाली जनताको हितमा होला कतिपय चाहेको कामहरूलाई चाहिँ सरसर्ती अगाडि बढ्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ, तर मुलुकको हितमा र जनताको हितमा काम गरेको हितमा छैन। त्यस कारण चाहिँ जनताले एउटा मूल्याङ्कन गर्छन् भन्ने हामीलाई विश्वास छ, र अहिलेको सरकारले जसरी एउटा दूरगामी रूपमा मुलुकको हितको निम्ति काम गरेको छ त्यो इतिहासकै कालखण्डमा राम्रा काम पनि अहिले सरकारले गरेको छ। दूरगामी रूपमा यो मुलुकलाई कुन दिशामा कुन ठाउँमा पुर्याउने भन्ने विषयमा पनि अहिलेको सरकारले जुन ढङ्गले अगाडि बढेको छ त्यो एउटा चाहिँ मुलुकको निम्ति अत्यन्तै एउटा ऐतिहासिक कुरा पनि अहिलेको सरकारले गरेको छ। त्यस कारण चाहिँ अब यहाँलाई चाहिँ म थोरै उदाहरण के दिएँ भन्दाखेरि चाहिँ ठुल्ठुला कामहरू, चाहे त्यो चिनसँग गरिएको पहाड वन सन्धिको कुरा होस् हो, हिजो राजा महेन्द्रदेखि विश्वेश्वर प्रसाद कोरेलासम्म हुँदै, अनि गिरिजा प्रसाद कोरेला, कृषि प्रसाद भट्टराई हुँदै मनमोहनसँग आउँदाखेरि पनि त्यो पहाड वन सन्धि हामीले गर्न सकेका थिएनौँ। तर अहिले चाहिँ यो सरकारले चिनसँग, अब यदि भारतले नाकाबन्दी गर्यो भने पनि चिनको बन्दरगाहबाट हामीले चाहिँ आफ्नो सामानहरू आयात गर्न सक्ने अवस्था अहिले आएको छ। यो एउटा उदाहरण सिम्बोलिक मैले दिएको। दोस्रो कुरा, यहाँ भएर कतिपय अनियमितताहरूलाई हटाउनको निम्ति म अब यहाँ कुरा उठिरहन्छ, जहिले पनि ललिता निवास कहिले सुरु गर्यो यो सरकारले, यो मुलुकमा विगतदेखि जग्गाको निम्ति जुन अतिक्रमण भएको छ र जसरी मिचिएर जग्गाहरू चाहिँ सरकारी जग्गा व्यक्तिगत स्वामित्वमा गएको त्यो खोजी गर्नुपर्छ भन्ने काम पनि यही सरकारले सुरु गर्यो, र अहिले हामी अब चाहिँ कतिपय यस्ता चाहिँ अनियमित भएको कुराहरूलाई उठाइराखेका छौँ। प्रतिपक्षको निम्ति जुन त्यो एउटा खुराक भनेको छ, उठाएको त सरकारले हो नि त। शारदा प्रसाद तिर्कालको आयोगमा जुन आयोग बनायो सरकारी जग्गाको के अरे कहीँ हिनामिना भएको भएदेखि त्यो खोजी गर्न अब त्यो काम पनि यसले गरेको छ। त्योदेखि बाहेक आज हेर्नुहुन्छ भनेदेखि सडकको कुरा हेर्नुहोस्, हामीले आज चाहिँ बौद्धिक जगतले सहरमा प्राप्त गर्ने कुराको कमी केही केही महसुस भएको हामीले पनि त्यो ठानेका छौँ, केही केही महसुस भएको अनुभूति गरेका छौँ। तर समग्रमा मुलुकमा हेर्नुभयो भनेदेखि आज बाटोघाटोको कुरा, आज त खानेपानी लगायत अरू खालका चाहिँ संरचना तयार गर्ने कुरा, शैक्षिक संस्थालाई सुदृढ गर्ने कुरा, 3 तहको सरकारलाई अधिकार प्रत्यार्जन गरेर ऐन कानुन बनाएर उनीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले चलाउने कुरा, यी सबै काममा यही सरकारले लिडरसिप राजनीतिक दलका लागि आफ्नो लिडरसिपको विशुन्यता मापन गर्ने एउटा कडीको रूपमा त हामी हेर्छौँ, यो कसैको रूपमा है, यो त हो। यताखेरि चाहिँ अब यो कुरो चाहिँ अहिले सरकारले गरेको छ। अब प्रचारको हिसाबले के छ भने अब यो प्रमुख प्रतिपक्षको यसलाई हिजोका दिनमा हामी तत्कालीन अवस्थामा आवधिक निर्वाचन 74 सालमा हामी निर्वाचन गरिरहँदा हामीसँग राजनीतिक एजेन्डा थुप्रा थियो, हामीसँग डेभलपमेन्टका एजेन्डाहरू थुप्रै थिए, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका एजेन्डाहरू थुप्रै थिए, र एक किसिमको जनता रिझाउनका लागि चाहिँ राष्ट्रियता जनतन्त्र संहिता लगायतका विषयवस्तुहरू थिए। तर आजको दिनमा फर्केर आउँदा ती विषयवस्तुहरूलाई पुनः लिएर जाँदा जनताले चाहिँ त्यो विषयलाई पत्याउने आधार, अथवा मैले भन्न खोजेको हिजोका दिनमा बनाइएको म्यानिफेस्टो लिएर निर्वाचनमा अहिले जाने अवस्था छैन। यसमा एकदम यहाँले जुन कुरा गर्नु म एकदम त्यसमा सहमत छु। हामी 65 वर्ष लामो लडाइँ लगाएर यो मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नुपर्छ, लडाइँ लड्यौँ र हामी 2072 आश्विन 3 गते जुन संविधान ल्यायौँ त्यसमा राजनीतिक अधिकार हामीले प्राप्त गरेका छौँ। अब नेपाली जनताले नेपाल मुलुक के अरे यहाँका जनताले चाहिँ आफ्नो राजनीतिक अधिकारको निम्ति लडाइँ लड्नुपर्ने आवश्यकता छैन। अब त के हामी
त्यो चरण पार गरिसकेका छौँ, त्यो चरणमा अब हामी यो मुलुकको समृद्धिको चरणमा आइपुगेका छौँ। अब एउटा मात्रै एजेन्डा हो मुलुकको समृद्धि कसरी गर्ने हो, त्यही कारण अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ मुलुकलाई समृद्ध गराउने, हामी अब विकसित देशको रूपमा जानको निम्ति अब पूर्वाधार तयार गर्ने हिसाबले अगाडि बढेको छ। ओके, त्यस कारणले चाहिँ अब तपाईँको कुरामा म सहमत छु र अहिलेको सरकारको मुख्य ओके अब मैले विषयमा आउने जुन त्यसपछि म लोकेशजीसँग सोध्न मन लागेको के हो भने निर्वाचन भन्ने बित्तिकै एजेन्डा हो, निर्वाचनको अर्को नाम तपाईँ मतदान वा मतदाताले तपाईँले के को आधारमा मतदान गर्छ भने तपाईँसँग एजेन्डा हुनुपर्छ, तपाईँसँग भ्यालिड एजेन्डा हुनुपर्दछ, विश्वसनीय एजेन्डा हुनुपर्दछ र त्यो एजेन्डा लिएर तपाईँ मतदातालाई रिझाउन सक्नुपर्दछ। दलहरूको लागि यहीको उपनिर्वाचनमा मतदाता रिझाउने काम चाहिँ कति चुनौतीपूर्ण र कति चाहिँ ठुलो चाहिँ विषय हो, यो निकै नै ठुलो विषय हो। म ती जस्तो कि मेरो आदरणीय मित्र मान्यज्यूले उठाउनु भयो कति विषयहरू, उहाँलाई त्यो दायित्व छ, त्यो कुर्सीमा बसेपछि सरकारको डिफेन्स उहाँले गर्नै पर्यो। अहिले राजनीतिक दलहरूको विशेष गरेर ठुला विशेष गरेर प्रमुख प्रतिपक्षी दल यी सबै निर्वाचनमा मधेस मधेसमा के मधेस केन्द्रित दलहरूसँग प्रतिस्पर्धा हुन्छ भने बाँकी सबै ठाउँमा नेपाली कङ्ग्रेस र नेकपाका बिचमै प्रतिस्पर्धा हुने हो। नेकपाको सत्तामा भएको हुनाले उसको दुई वर्षको अवधिको आम समीक्षा जनताले खोज्छ, जतिसुकै भए ता कुरा गरे तापनि उहाँले जुन जुन कुराहरूमा उठाउनु भयो सडकका विकासका सबै कुरा उठाउँदै रहे तापनि इतिहासमा हामीले जुन अपेक्षा गरेर टु थर्ड मेजोरिटीको सरकार जुन किसिमको लोकप्रिय हुनुपर्थ्यो सरकारको कार्य सम्पादनका दृष्टिकोणले, मन्त्रीका इन्डिभिजुअल मन्त्रीको जुन तपाईँको कार्य मूल्याङ्कनका दृष्टिकोणले र स्वयं प्रधानमन्त्री उहाँहरूको पार्टीले किन यो त्यति गम्भीर भइरहेको छ, प्रधानमन्त्री अहिले हामी उहाँको स्वास्थ्यप्रति गम्भीर छौँ, उहाँको चाहिँ दीर्घ जीवनको कामना गर्छौँ, तर उहाँ अहिले देशको नेतृत्व गर्नको समर्थ हो कि होइन, उहाँको नाममा सत्ता कसैले बिचौलियाले बिचौलिया मान्छेले चलाइरहेका छन् के छन्, नेकपाभित्र एक सय प्रधानमन्त्री हुनका लागि योग्य अरू पनि विकल्प हुन्छ त्यहाँ, तर विकल्पको कुरा त्यहाँ उठ्दैन। सरकारले नयाँ गतिशील विकल्प दिएर मन्त्रीहरू पनि चेन्ज गरेर दुई वर्षको बिचको कार्यलाई चाहिँ तपाईँको तर उहाँहरूले समीक्षा एक त उहाँहरूको पार्टीभित्रको यो आन्तरिक मामिला हो होइन, एकता पूर्ण रूपमा भइसकेको छैन, तपाईँको पार्टीका बैठकहरू नियमित बस्दैनन्, सचिवालयले पार्टी चलाएको छ होइन, सचिवालयले सरकार चलाएको छ, त्यो समस्या त्यो छ होइन, काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, आम काङ्ग्रेसभित्रको समस्या अहिले यो मुद्दाले यो निर्वाचनसँग कन्सर्न राख्छ, काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेस ढङ्गले चलाएछ, त मैले सबभन्दा काङ्ग्रेसको अहिलेको व्यक्तिको प्रमुख आलोचक तपाईँ सोसियल मिडिया हेर्नुहोस्, मेरो आर्टिकल हेर्नुहोस्, मेरो विचार हेर्नुहोस्, तपाईँसँगै बसेका कतिपय विगतका जनसँग संवाद इन्टरभ्यू क्रममा पनि म सबभन्दा कङ्ग्रेसकै आन्तरिक सङ्गठनको विचारको पक्षले नीतिको पक्षले नेतृत्वको पक्षले म सबभन्दा आलोचक उपनिर्वाचन त यो निर्वाचनमा सरकारको यो दुई वर्षको कार्य सम्पादन यो तर्क मानौ कि यदि सत्तारूढ दलका प्रधानमन्त्रीज्यू वा सत्तारूढ दलका अर्का अध्यक्ष प्रचण्डको भूमिकाको बारेमा आम जनताले एकदमै शालीनतापूर्वक नजिकबाट हरेक गतिविधि र भूमिकालाई चाहिँ निहालेका छन् भने जनताले त यो पनि निहालेका होला नि, शेरबहादुर देउवाको बोली वचन गतिविधि र तपाईँका पार्टीमा अर्का चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलका गतिविधि प्रभावकारिता भूमिकाका बारेमा त पक्कै पनि निहालेका छन् नि, छन् तपाईँहरूको टेलिभिजनको स्क्रिनमा पनि बडा प्रमुखता दिएर पछिल्लो दुई हप्ताका बिचमा मेरो सभापतिको होइन पार्टी कार्यालयमा विद्यार्थीहरूको बिचमा भएको उपस्थिति त्यस पछाडि चाहिने प्रशिक्षण कार्यक्रममा चाहिने आलम प्रकरणको अभिव्यक्ति यी सबै कुरा तपाईँहरूले बडो प्रमुखताको साथ दिइरहनु, त्यसले पार्ने इम्प्याक्ट हिजोको चुनावमा पनि कति इम्प्याक्ट पार्यो, नेताको आचरण बोली व्यवहार बडा महत्त्वपूर्ण हुन्छ, त्यसको पछि हामीले पार्टीको नीति र कार्यक्रम जनतामा पुर्याउन सक्नु पऱ्यो होइन, नीति र अहिले सबै राष्ट्रिय राजनीतिमा मलाई एउटा औँला गर्न गयो भने सबै राजनीतिक पार्टीमा यो समस्या छ, त्यस कारणले
बढी समस्या जिम्मेवार अहिले को छ सत्तामा छ ऊ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षलाई पनि मिलाएर सबैको कुरालाई सम्बोधन गरेर देशलाई सफल शासन गर्ने त झन् सत्ता पछि रहने पाँच वर्षको लागि एउटा हो। प्रतिपक्षले जहिले पनि सत्तारूढ दललाई गाली गरेर चाहिँ अनन्तजी गाली नै गर्नुपर्छ भनेको चाहिँ राम्रा कुरालाई राम्रो पनि भनिएको छ, नेपालीकाहरूले भनेको छ। जुन क्वालिटीमा जुन परिणाममा सरकारको कार्य सम्पादन सरकार लोकप्रिय हुनु पर्थ्यो त्यो हामीले भनिरहनु पर्छ। प्रतिपक्षको दल ले त बोल्नै पर्छ, प्रतिपक्षको त प्रतिपक्षको भूमिकाको बारेमा काङ्ग्रेसको उपस्थितिको खोजी हुन्छ, प्रतिपक्ष कहाँ छ भनेर खोजी हुन्छ। सत्ता पक्षले नै प्रतिपक्षको भूमिका संसदमा पनि गरिरहेको छ, सभामा पनि गरिरहेको छ। त्यसमा त मैले धेरै बोलिरहनु जरुरी छैन, त्यहाँ समस्यै छैन भन्ने होइन, मेरो दलमा समस्या छैन मैले भनिरहेको छैन। तर मूल रूपमा यो चुनावमा पार्ने समग्रमा इम्प्याक्ट चाहिँ खालि मेरा परम मित्र मान्यजीले उल्लेख गर्नुभएका ती कुराहरू मात्रै छन् सरकारका उपलब्धि होइनन् कि। सरकार आज परराष्ट्र मामिलादेखि लिएर हरेक क्षेत्रमा, आन्तरिक गृह प्रशासनदेखि लिएर हरेक क्षेत्रमा सरकार असफल छ। आज यो देश यति चुनौतीको, तपाईँको बिआरआई र तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति, त्यसै गरी चाहिँ यी मुद्दाहरूमा चाहिँ फरेन पोलिसीहरूमा कहाँ सरकारको स्ट्यान्ड के हो, अडान के हो, हाम्रो चाहिँ तपाईँको चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरको द्वन्द्वको चाहिँ हामी अखडाको रूपमा विकास गर्दैछौँ। यो यति सानो देश होइन, विभिन्न मुद्दाहरूमा जो सैनिक रणनीतिहरूमा चाहिँ हामी भागीदारी हुने कुराहरू उठिरहेको छ होइन। त्यस कारणले हिजो हामी एउटा असम्भव राष्ट्रको नीतिमा रहेर आफ्नो चाहिँ देशको सुरक्षालाई, देशको सार्वभौम सत्तालाई, देशको अखण्डतालाई कसरी सुरक्षित गर्ने, देशको यति भूगोल बडा जटिल भूबनोट हाम्रो नेपालको छ, त्यहाँबाट गम्भीर भएर राजनीति गर्न परिणाम, यी मुद्दाहरूमा सरकारको गम्भीरता देखिनु, परराष्ट्र मामिलामा हामीले खेल हेलचक्र गरेको देखिएको छ। देशमा अहिले यो आम बुद्धिजीहरू उहाँहरूकै पार्टीको यो प्रश्न म फेरि गर्छु तपाईँलाई, जस्तै सोमजी सत्तारूढ र प्रतिपक्षीको कुन विषयलाई चाहिँ पत्याउने आधार चाहिँ मतदातालाई चाहिँ चयन गर्न कति कठिन हुनेवाला छ। अब यसमा किनभने एउटा सामान्य राजनीतिको बुझाइ चाहिँ के हो भने सत्तारूढ दलले चाहिँ काम गरेको चाहिँ दावी गर्नु स्वाभाविक हो, प्रतिपक्षीले चाहिँ प्रतिपक्षीको भूमिका हो, चित्त बुझे पनि आधा आधी चित्त बुझे पनि चाहिँ यो भएर है भन्ने हो। प्रतिपक्षीले चाहिँ सत्तारूढको कमी कमजोरी खोतल्ने नै हो, सत्तारूढ दलले आफूले राम्रा काम गरेको विषयवस्तुलाई जनतामा चाहिँ प्रचार प्रसार गर्ने नै यो सामान्य प्रक्रिया र पनि जनतालाई बुझाउनको लागि यी विषयवस्तुलाई र जनताले पत्याइदिनु पर्ने चाहिँ आधार चाहिँ के छ। अब यसमा धेरै कुराहरू यहाँ व्यक्त गर्न पर्यो, टेलिभिजन मार्फत व्यक्त गरेको कुराहरू जनतामा पुगेर त्यसले चाहिँ विश्वास जगाउने अथवा आशा जगाउने खालको भन्दा पनि मलाई लाग्छ चाहिँ जनताले धेरै कुराहरूको मूल्याङ्कन गरिरहेका छन्, सत्तापक्षको पनि प्रतिपक्षको पनि, र सत्तापक्षले अथवा वर्तमान सरकारले के काम गरेको छ भन्ने विषयमा जनतामा छर्लङ्ग छ जस्तो मलाई लाग्छ। धेरै मैले यहाँ व्यक्त गर्नु पर्दैन, तर मात्रै एउटा कुरा केमा म चाहिँ अनुरोध गर्न र यस विषयमा थोरै प्रकाश के पार्न चाहन्छु भने, जसरी आज हाम्रो प्रमुख प्रतिपक्षले चाहे सदनमा होस् चाहे सडकमा होस् इस्यु उठाएको छ, त्यो धेरै इस्यु नन पोलिटिकल र चाहिँ नन इस्युमा चाहिँ अलिक बढी चाहिँ ध्यान केन्द्रित गरेको देखिन्छ। तब सदनमा हेर्नुभयो भनेदेखि हामीले के चाहेका छौँ भने, प्रमुख प्रतिपक्षले यदि सरकारले कुनै कमी कमजोरी गर्छ भने त्यसलाई रचनात्मक किसिमको सुझाव सल्लाहको हामी अपेक्षा गर्छौँ, तर त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। आउँछ केमा, प्रधानमन्त्रीभन्दा पहिला विपक्षी दलको नेता बोल्न पाउनुपर्छ, गोविन्दले त्यसरी उठाएका मागहरूलाई यो ठाउँबाट चाहिँ पुरा गर्नको निम्ति हामीले जे एजेन्डा त्यसलाई चाहिँ पुरा गर्नुपर्छ, त्यसको कानुन त्यही ढङ्गले बनाइनुपर्छ, अनि फल्लो ऐनमा आएका कुराहरू ऐन आउने बाँकी नै छ। तपाईँले प्रेस ब्लकको कुरा गर्नुभयो अथवा चाहिँ सञ्चारसँग सम्बन्धित कानुन कुरा गर्नु, त्यो त गर्वमै थियो, तर कुरा ठुलो उठ्यो, त्यहाँ पेसै नभएको विषयमा कुरा उठ्यो। अब केही अब त्यही अब गुठी विधेयकमा ठुलो रूप लियो त्यसले। हामी केमा सहमत छौँ भने, यदि प्रतिपक्षको पनि सहमत हुन्न भनेदेखि हामी ऐन कानुनलाई परिमार्जन गर्न समय सापेक्ष बनाउन तयार छौँ। आज म एउटा कुरामा जहिले पनि म एकदम छातीमा हात राखेर म दुःखका साथ भन्नुपर्छ, हामीले जुन चिकित्सा शिक्षा विधेयक ल्यायौँ नि गोविन्द केसीको आन्दोलनले, अब यो संसारमा कुनै देशमा पनि, म सबै ठाउँमा भन्ने गर्छु, संसारमा कुनै देशमा पनि ऐनमा
युनिभर्सिटी नखोल्ने, कलेज नखोल्ने, मेडिकल कलेज नखोल्ने भनेर लेखिया छैन। म कानुनको विद्यार्थी हो, मैले सारा संसारको अध्ययन गरेँ हेरेँ, तर कुनै पनि देशले मेडिकल कलेज नखोल्ने युनिभर्सिटी नखोल्ने भनेर 10 वर्ष 20 वर्ष तोकेको कहिले पनि पाएन। तर हामीले गऱ्यौँ, कसको आडमा? एकजना कुनै डाक्टरले उनको सन्कीको घरमा चाहिँ गरेको आन्दोलनको कारणले सदनमा हामी चर्कायौँ र विधेयकलाई पनि त्यही ढङ्गले पास गर्यौँ। र हामीले यो देशमा अब 10 वर्ष मेडिकल कलेज नखोल्ने काठमाडौँ इलाका के अरे उपत्यकाभित्र भन्ने पनि निर्णय गरेर कानुनमा ल्याएको भनेपछि प्रतिपक्षका यस्ता धेरै इस्युहरू अलि नन पोलिटिकल नन इस्युमा पनि बढी कुरा उठाएको देखिन्छ। तर पनि हामी के छ भने प्रमुख प्रतिपक्षलाई सम्मान गर्छौँ, उहाँहरूले यस्ता कुरा उठाउनु भयो र कतिपय कुराहरू हामीलाई मार्गदर्शन। त्यस कारण अब अहिले म एउटै मात्रै कुरा के भन्न चाहन्छु र सम्पूर्ण हाम्रो मतदाता जसले चाहिँ टेलिभिजन हेरिरहनु भएको छ, म एउटा दावाका साथ गर्वका साथ म भन्न के सक्छु भन्दाखेरि चाहिँ अहिले पनि प्रतिपक्षले मुलुकको अहिले यो काम गरिस् भनेर कुनै इस्यु उठाउन सकेको छैन। यो ठाउँमा चाहिँ कुन ठाउँमा गएर चाहिँ कुनै सम्झौता भयो कि कुनै मुलुकको कुनै सन्धि सम्झौता गरेर त्यहाँ मुलुकलाई अहिले हुने खालको काम गरियो कि त्यो चाहिँ भएको छैन र हुँदा पनि हुँदैन। यो सरकारले मुलुकको अहितमा नेपाली जनताको अहितमा कुनै पनि काम गर्दैन। यो कुरा हामी दावाका साथ ठोकुवाका साथ अब के छ भनेदेखि मूल्याङ्कनको हिसाबले अहिले अब चाहिँ यो सरकार बनेको आज 20 महिना पुगेको पुग्न पुग 20 महिना भयो। 20 महिनाको बिचमा जे जति काम आएका छन् हामीले एउटा जग तयार गर्दैछौँ। जसरी घरको जग तयार गर्दा समय लाग्छ, त्यो जग पूर्वाधार तयार गर्ने काम यो सरकारले गर्दैछ। आ सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ यो सरकार अगाडि बढेको छ। म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार अरूलाई गर्न पनि दिन्न भन्ने, आफूले गर्दिनँ मात्र होइन अरूलाई पनि गर्दिनँ भन्ने सोचका साथ त्यो सङ्कल्पका साथ प्रधानमन्त्री अगाडि बढ्नु भएको छ। भनेपछि यो सरकारले धेरै कुरा अगाडि ल्याएको छ, तर त्यसलाई पुरा गर्नको निम्ति त्यो पूर्वाधार पछि त्यसलाई त्यहाँ निर्माण कार्यमा लगेर सम्पन्न गर्नको निम्ति समय त लाग्छ। त अहिले के भने आजको आजै हामी विगतमा हेरेका छौँ, हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि पनि आज हेऱ्यौँ भनेदेखि चाहिँ अहिलेको प्रमुख प्रतिपक्ष धन्यवाद 22 वर्ष जतिको सरकार चलाएको हामीले चाहिँ हिसाब देखिन्छ। अहिलेको सत्तापक्ष नेकपाले धन्यवाद नै 5 वर्ष चलाएको देखिन्छ। योसँग मिलेर त्योसँग मिलेर संयुक्त अब एकल गर्दाखेरि चाहिँ भनेपछि हामी त हिजो पनि सरकारमा थियौँ नि, र हिजो त्यो लामो समयको सरकारको अवधिमा हामीले कति काम गऱ्यौँ त्यो पनि फेरि नेपाली जनताले बुझेर राखेका छन्। हिजो विगतमा नेकपा एमालेको अथवा नेकपाको सरकारले गरे कामको विषयमा पनि जनताले फेरि तयार गरेर राखेका छन्, र अहिलेको सरकारको पनि राखेका छन्। फेरि त्यसमा म भन्दिनँ कि अहिले चाहिँ राखेका छैन राखेका छन्, तर मलाई हामीले के विश्वास छ भने अहिलेको सरकारले मुलुकको अग्रगमनको निम्ति मुलुकको समृद्धिको निम्ति आफ्ना कदमहरू अगाडि बढाएको छ। विभिन्न ढङ्गले कोही दुर्गमीले असर गर्ने गरी कोही तत्कालको निम्ति, त्यस कारण चाहिँ अब हामीले यही मूल्याङ्कनबाट हामी आउँछौँ भनेको छ। अब जुन खालको चाहिँ लोकेशले राख्नुभयो परागसँग सम्बन्धी कुराहरू, हामी बिआरआईको पक्षमा लागेर अथवा चाहिँ कुनै छिमेकी मुलुकलाई चाहिँ नजिक देख्ने र कुनै छिमेकी मुलुक टाढा देख्ने होइन। हामी बिआरआई मुलुकको हितको हितको प्रयोगको निम्ति कनेक्टिभिटीको निम्ति पनि हामीले त्यसलाई चाहिँ स्वीकार्न हामी तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता। एसिया पेसिफिकको कुरा आएको छ, अब कतिपय कुराहरू मुलुकको हितमा हुन्छ भनेदेखि त्यसमा नेपाल वर्तमान सरकारले त्यसलाई चाहिँ स्वीकार दिएन। मुलुकको हितमा छ भने चाहे एसिया पेसिफिकको कुरा होस् चाहे त्यो बिआरआईको कुरा होस् हामी तयार छौँ। ओके, वेल, त्यस कारणले हामी कुनै सरकारको अथवा कुनै देशको पक्षमा अथवा कुनै देशको विपक्षमा हामी हुँदैनौँ, सबैलाई समान ढङ्गले छ। हाम्रो परराष्ट्र नीति पनि त्यही अनुसार अगाडि बढ्छ। हामीले विगतदेखि जुन चल्दै आएको असलन परराष्ट्र नीति र सँगसँगै हामीले चाहिँ सबै मुलुकहरूसँग सौहार्दपूर्ण तरिकाले मुलुकको हितमा उनीहरूसँग सहकार्य गर्ने कुरामा त हाम्रो कमी रहँदैन, र अहिले पनि कसैले शङ्का नगरे हुन्छ। र म निवेदन गर्न चाहन्छु कि अहिलेको सरकारले मुलुकलाई अहित हुने गरी कुनै देशसँग र कुनै सन्धि सम्झौताहरूसँग चाहिँ सहमति गर्ने पक्षमा छैन, गर्दैन। ओके, लोकेशजी, जस्तै आम रूपमा निर्वाचन भइसकेपछि बिचमा जनमतलाई कसरी मापन गरिन्छ भने सडकमा कसले कति भिड ओराल्न सक्यो त्यसले चाहिँ आफ्नो चाहिँ जनमत चाहिँ एउटा चाहिँ रफटप जनमत चाहिँ प्रस्तुत गर्ने गरेको देखिन्छ। जुन जनमतलाई चाहिँ खास गरेको हुन्छ लोकतान्त्रिक पद्धतिमा त्यसको चाहिँ कुनै भ्यालिडिटी छैन, त्यसको कुनै चाहिँ अङ्कगणितमा चाहिँ त्यसको चाहिँ कुनै अर्थ छैन। तर जब हामी निर्वाचनको कुरा गर्छौँ, मत एक झरोस् कि 1 लाख झरोस् कि 1,000 झरोस्, त्यसको चाहिँ
खास गरी पार्लियामेन्ट्री सिस्टममा त्यसको चाहिँ एउटा अर्थ हुँदो रहेछ, सन्देश हुँदो रहेछ, र त्यसले चाहिँ थोरै भए पनि चाहिँ दुर्गामी चाहिँ प्रभाव चाहिँ राख्दो रहेछ। यदि त्यसो हो भने, त्यसो हो भने दलहरूका लागि हिजोका दिनमा जुन चाहिँ राष्ट्रवादीका इस्युजहरू, विकासवादी इस्युजहरू वा अन्य जनजीविकाका इस्युजहरू, त्यही इस्युजहरू नै हो यो पनि निर्वाचनको एजेन्डा है। निर्वाचनको एजेन्डा त समग्रमा त अघि नै मानिजुले भन्छ, एउटा सिटमा सङ्घीय संसदको निर्वाचन हुँदैछ र त्यसै गरी चाहिँ तपाईँको चाहिँ प्रदेशको तिनवटा बाँकी सबै स्थानीय तहको, स्थानीय तहको ठाउँ इस्यु अनुसारको चाहिँ तपाईँको एजेन्डा त्यही पार्टीहरूले तय गर्छन्। अहिले मैले बुझेको छ राष्ट्रिय पार्टीहरूले कुनै घोषणा पत्र पनि जारी गरे, त्यो घोषणा पत्र जो अघिल्लो निर्वाचनमा यो यही पिएरको लागि जारी भएको घोषणा पत्र हो, यो निर्वाचनको पनि उपनिर्वाचनको पनि यही घोषणा पत्र हो। म आफै पनि काठमाडौँ क्षेत्र नम्बरको कुनै बेलामा चाहिँ निर्वाचनको म उम्मेदवार उपनिर्वाचन उम्मेदवार हुँदाखेरि छुट्टै उम्मेदवार पार्टी जारी गर्दैन थियो। हामी स्थानीय बस्ती परिस्थितिमा हरेकले उम्मेदवारहरूले आफ्नो एउटा दृष्टिकोण पेस गर्छ, त्यहाँको स्थानीय पार्टी समितिहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्छ, त्यो अनुसारले चाहिँ निर्वाचनमा चाहिँ मुद्दाहरू तय हुन्छन् होइन। राष्ट्रिय स्तरमा अहिले यो यसको लागि मुद्दा तय गर्ने काम चाहिँ जनताले आफै गर्छ, लोकप्रियता र अलोकप्रियताको मापन जनताले भोटबाट गर्छ। जनतासँग अर्को विकल्प छैन, निर्वाचन आयोगमा दर्ता भएका जति लोकप्रिय छन् जति छैनन् तिनी दलको बिचमा भोट हाल्ने, भोट हाल जति भोट खसिया छ त्यसको आशा जित्नेले जित्यो हार्ने हार्यो होइन, त्यति नै सीमित रहने हो। कि अहिले चाहिँ अहिलेको स्थिति हेर्ने हो भने त त्योभन्दा बाहिर पनि जनता छ, देखियो नि त जनता चितवनको घटना विभिन्न ठाउँको प्रसङ्गमा आज सोसियल मिडियामा हेर्नुहोस्, आज कुनै दलको एउटा नेता कुनै जिल्लामा गइरह्यो भने मान्छे त्यति जुट्दैन। आज तपाईँको चाहिँ विगत पूर्व महाराजा धिराजको भिजिट हुँदा मान्छेहरू जुट्छन्, तपाईँको चाहिँ सेलिब्रिटीहरू त तपाईँका मिडियाकै मान्छेहरू जाँदा बरु अनन्त अन्द्रा कुनै जिल्लामा गएर उपस्थित भयो भने बढी मास जुट्ला, यहाँ राजनीतिक दलका नेताहरूको उपस्थितिमा मान्छे नजुटेको अहिले स्थिति अवस्था हो भने किन यो विगत 12-13 वर्षदेखिको एउटा करेक्सन म गर्न चाहन्छु। समग्रमा तपाईँको चाहिँ 62-63 आन्दोलन यता उहाँले जम्मा 5 वर्ष मात्रै भन्नुभयो, यो 62-63 यता नै सबभन्दा बढी सत्तामा काङ्ग्रेसभन्दा बढी कम्युनिस्ट नै बसेको छ। अहिलेको नेकपा हिजो नेकपा एमाले है मैले अघि डबल भने उहाँहरू कुनै 62-63 हरेक सरकारमा हुनुहुन्छ भने यो पूर्व अवधिमा बरु बेचा काङ्ग्रेस बरु प्रतिपक्षमा छ। अहिले योभन्दा अगाडि पनि काङ्ग्रेस कुनै बेलामा चाहिँ सत्तामा थिएन, यो चाहिँ 62-63 आन्दोलन पछि जो परिवर्तन पछि भनेपछि त्योभन्दा अगाडि पनि एमाले विभिन्न ढङ्गको सरकारमा त त्यो बेला भन्छ। त्यस कारणले 5 वर्ष मात्रै नेकपा सरकारमा बसेको भन्ने त्यो डाटा चाहिँ गलत हो। त्यो 10 वर्षभन्दा बढी झन्डै झन्डै काङ्ग्रेस केही बराबर जस्तोमा कम्युनिस्टले पनि सत्ता समय 46 सालदेखि यता आउने हो भने बराबर जस्तो उहाँहरू सत्तामा बसिरहेको यो सरकार त्यो सरकार यो माने जुनसुकै ज्ञान विश्लेषण गर्ने हो भने त्यो छुट्टै प्रसङ्गमा गरौँला, तर 5 वर्ष मात्रै होइन। मैले त्यसलाई तपाईँ दुइटै दल चाहिँ के भन्नुहुन्छ भने हामी सङ्गठनको आधारमा चुनाव जित्छौँ, एजेन्डामाथि तपाईँहरूले विश्वास छैन यस्तो हो होइन। सङ्गठन त आखिर एजेन्डामाथि चाहिँ चाहिँ विश्वास छैन भने पार्टीको आफ्नो दृष्टिकोणमाथिको अविश्वास भन्ने होइन। राजनीतिका दलका नेताहरूले कम्युनिस्ट कम्युनिस्ट जस्तै हुनु पऱ्यो, काङ्ग्रेस काङ्ग्रेस जस्तै हुनु पऱ्यो, पञ्च पञ्च जस्तै हुनु पऱ्यो क्या। हामी अहिले त्यसमा चाहिँ कति खर उत्रन सकेका छौँ के नेकपा साँच्चै कम्युनिस्ट हो के, काङ्ग्रेसले आफ्नो विचार र चिन्तन त्यो फाउन्डिङ प्रिन्सिपलदेखि अहिलेसम्म सबै काङ्ग्रेस हामी बढी केमा सत्तामा सरकारमा बढी चाहिँ जोड दिइरहेका छौँ सबै राजनीतिक, यो मूलधारको राजनीतिको समस्या अहिले त्यो छ। हामी विचार र चिन्तनले भन्दा पनि एउटा त नेताले ड्राइभ गर्यो, डेमोक्रेटिक पार्ट एक्सर्साइज त्यहाँ कति छ, अब अधिवेशन कहिले हुने टुङ्गो हुँदैन होइन, मेरो पार्टी उहाँको पार्टी छ अधिवेशन नेता जो छ उसले नेताले पार्टी कब्जा गरेको छ र अरू त्यसैमा आफ्नो चाहिँ भूमिका खोजी गर्नको लागि मात्रै हो नि नेताहरूको एकुण्टा झुन्ड त्यसै गिरो ऊ गुटहरूबाट पार्टी चल्ने, त्यसमा आन्तरिक रूपमा डेमोक्रेटिक एक्सर्साइज कम हुने, त्यसको समस्या त छँदैछ पार्टीहरूमा जुन ढङ्गले पार्टी चल्नुपर्ने। यो निर्वाचनको सन्दर्भमा डिबेट गर्ने विषय यो होइन यो अहिले म भन्ने, तर निर्वाचनमा चाहिँ नि अहिलेको निर्वाचन त स्थानीय तहमा त बढी राजनीतिक दलको इमेजले भन्दा उम्मेदवारको इमेजले निर्णायक भूमिका खेल्ने मैले देखेको यो निर्वाचनमा चाहिँ उम्मेदवार चयन गर्ने विषयमा पनि तपाईँहरू चाहिँ
पार्टी अन्य पार्टीमा भन्दा पनि आन्तरिक रूपमा पनि विवाद देखिन्छ, त्यो पनि स्वीकार गर्नुपर्छ तपाईँले। होइन, विवाद छैन भनेर मैले अस्वीकार मैले छैन भनेर यहाँ भने यो सरासर झुट हुन्छ, आम मत श्रोताले पत्रकै नभए त्यो झुट त मैले बोल्नै हुँदैन। कुन दलमा विवाद छैन, विवाद सिद्धान्त नीति र कार्यक्रममा विवाद हुनुपर्ने, यहाँ त नेतृत्व प्राप्ति गर्ने विषयमा, पार्टी कब्जा गर्ने मनोविज्ञानको विषयमा, अहिले उहाँहरूकै पार्टीको बिचमा अब तपाईँ छ नि त विवाद। पार्टी त चाहिँ तपाईँको छ नि केपी ओलीलाई प्रधानमन्त्री बन्न र प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बन्न सत्ता स्वार्थको गलजोटमा एउटा किसिमको इन्ट्रेस्टमा पार्टी ओभरनाइट एकीकरण त प्रयास त भयो, पूर्ण एकीकरणले विश्राम लिइसक्यो, त्यसको चाहिँ पठाक्ष भइसकेको छैन, समस्या त उहाँहरूको बिचमा छँदैछ। काङ्ग्रेसको पनि अधिवेशन त 14 महाअधिवेशन सन्दर्भमा त्यो समस्या छ, तर हुनुपर्ने समस्या के छ, कहीँ पनि बिच उहाँहरूमा पनि नौलो जनवाद र जनवादमा कुनै किसिमको डिबेट कुनै भएको छैन। नेतृत्व कसरी लिने, मेरो भूमिका के हुन्छ, अहिले प्रचण्डले कुनै आफ्नो प्रचण्डले हिजो त 17,000 मान्छे मारे, उनको नाममा मारे, प्रचण्ड दाउराको नाममा मार्यो क्रान्तिको नाममा। आज हामीले माओवाद जसको माओवादका नाममा त्यत्रो क्रान्ति गरे, आज माओवाद विसर्जन गरेर नेकपा हाम्रो मेरो बुझाइमा त त्यो उनको विलय, नेकप एमालेभित्रको विलय हो, जेसुकी भन्नुहोस् उनको विलय हो, उनले माओवाद छोडे। अहिले उनले राजनीतिक थानमान पाउँछन्, पार्टी सभापति हुन्छन्, प्रधानमन्त्री हुन्छन् भने जे गर्न पनि तयार हुन्छन्, त्यति अस्थिर नेता छन्। भनेपछि हामी यी सबै मनोविज्ञान के छ भने सत्ताबाट मात्रै चाहिँ प्रेरित छ, देशको स्वार्थ देशको राष्ट्रियता पहिला देश हुनुपर्ने। यहाँ जति पनि सहमति र सम्झौता हुँदा इभन संविधान बन्दा समेत भन्नुहुन्छ, त्यही हो म भन्ने हो भन्दै जान्छु बाबा, मैले यहाँ भने त्यो गलत हुन्छ भने हामीले त्यस कारणले पहिला देश हुनुपर्ने अनि पार्टी हुनुपर्थ्यो, अनि मेरो थानमान के हुनुपर्ने, प्रतिष्ठा राजनीति दल प्रतिष्ठा हुन्छ, जोगी हुन सन्यासी हुन राजनीति गरेका हुँदैन, तर त्यसमा पनि त नर्म्स कन्डिसन सिद्धान्त नीति कार्यक्रम हुन्छ, पहिला राष्ट्रियता पहिला देशप्रेम त्यो भावना चाहिँ मुन्सरो भयो, राष्ट्रियता कमजोर भयो। त्यस कारणले हामीले 12 बुधे समझदारीदेखि यहाँसम्म राजनीति संविधान निर्माण 2-4 संविधान निर्माण यी सबैमा प्रधान के विषय भयो, हाम्रो नेताको नेतृत्व, हाम्रो नेताको थानमान, अनि त्यस पछाडि मात्र देशलाई सोच्यौँ, त्यसको परिणाम आज देश हामीले जति सुकै जाने, मेरो कमरेडले समृद्धिका गीत गाए पनि समृद्धिका चाहिँ कुरा गरेर पनि देश समृद्धिमा जानुपर्छ, सङ्ख्या हाम्रो चाहना त्यो स्थिर सरकार बनोस्, बहुमतको सरकार बनेको छ, कमसेकम नेकपाको सरकार ढङ्गसँग चल्दियो भने मेरो पार्टीलाई पनि चुनौती हुन्छ, काङ्ग्रेस पनि अलिक सचिएर आइदिन्थ्यो, डेमोक्रेसी बलियो हुन्थ्यो भन्ने, उहाँहरूको पनि कुन बेला झरम दुर्दो सिसाको घर जस्तो कुन दिने कम्युनिस्ट पार्टी छरम छुरो हुन्छ, म यो देखाएर मैले उहाँको लङ टर्म जान्छु, 5 वर्षसम्म उहाँहरूले काङ्ग्रेस आफ्नो दुई नेता बिच चाहिँ गलन गुलन रूपमा चाहिँ यो पार्टी एकता चाहिँ भताभुङ हो, अनि त्यसपछि त सबैले आफ्नो छिमेकीको घर ढरे मेरो घर अर्को हुन्छ भनेर सोच्यो, त्यही नै दुर्भाग्य हो, सबैले त्यही सोचे, त्यो नै गल्ती हो, काङ्ग्रेसले पनि त्यो सोच्न हुँदैन, म सोचेको यदि काङ्ग्रेसबाट सोचिन्छ भने त्यो गलत हो, काङ्ग्रेसले आफ्नो पौरखले इतिहास भएको गौरवशाली पार्टी हो नि, खालि गौरवशाली इतिहास होइन जिम्मेवार वर्तमान अनि सुन्दर भविष्य भनेर नारा तमकजन फ्लेक्समा सुन्दर अक्षर लेखेर मात्रै हुँदैन, नीति र नेतृत्व ठिक ढङ्गले चल्नु पर्यो सबैको दलको, म मेरो पार्टीको पनि नीति र नेतृत्व ठिक ढङ्गको छैन, त्यो सचिनुपर्छ, उहाँहरूको पार्टी पनि सचिनुपर्छ, देश प्रेमलाई ठाउँमा राख्नु पर्यो, केन्द्रमा राख्नु पर्यो, अनि बाँकी राजनीति गर्नु पर्यो, त्यो कुरोमा सामान्यतया के देखिन्छ भने उपनिर्वाचनहरूको टेन्डेन्सीलाई अध्ययन गर्ने हो भने सत्तारूढ दल चाहिँ लगभग चाहिँ जितेको देखिन्छ अपवाद बाहेकका केसहरूमा, त्यही भएर तपाईँहरू ढुक्क हुनुहुन्छ हामी जित्छौँ भनेर, यसमा चाहिँ एकदम म प्रष्ट भन्न चाहन्छु, अब यो सत्ता पक्षले आफ्नो शक्ति प्रयोग गरेर चाहिँ निर्वाचन जित्नु भएन, जनताको मत लिने कुरोमा जनताको मन नजितिकन मत लिँदैन, मेरो कुरा गरेर म 5 पटक चुनाव जितेका मान्छे लडेका मान्छे हो, पालको एउटै क्षेत्रबाट म एउटा चुनाव भए म चुनाव जितिया छु सधैँ, त्यस कारण चाहिँ मलाई थाहा छ निर्वाचन के हो भन्ने कुरो, सत्तामा रहेर पनि नरहेर पनि म अधिकांश समय होइन लगभग धेरै समय चाहिँ जति म चुनाव लडेँ 5 पटक त्यो सबै समयमा म सत्ता बाहिर थिएँ तर म चाहिँ चुनाव जितिरहेको छु, भनेपछि जनताको मनको कुरा हो, यो सत्ता पक्ष र विपक्षले चाहिँ चुनाव जित हारको कुरा हुँदैन, यदि राम्रोसँग काम गरेको छ भने हामी विगतको पनि सम्झेर अहिले पनि जनताले आफ्नो मत अहिमत चाहिँ
त्यही पार्टीलाई दिन्छन्। त्यस कारण चाहिँ यसमा चाहिँ म एकदम क्लियर गर्छु, माओवादी एक ठाउँमा थिए, एमाले एक ठाउँमा थियो, अहिले दुईटा चाहिँ जोडिएर चाहिँ बलियो भएको छ, बलियो भएको छ, चाडहरू चाहिँ बलिया छन्, त्यस आधारमा चाहिँ तपाईँहरूको लागि त यो चाहिँ त्यति चाहिँ चुनौती होइन भनेर तपाईँहरूको आकलन हो? त्यो त्यो आकलन चाहिँ होइन, अब यथार्थ पनि हो। जस्तो लोकेशजी भन्नुभयो नि, हामीले अहिले सत्ता प्राप्तिको निम्ति र त्यहाँ अहिले प्रधानमन्त्री को बन्ने, पालो पालो प्रधानमन्त्री बन्ने, यसकै निम्ति यो सत्ता एकीकरण अथवा पार्टी एकीकरण भएको होइन। 2074 सालको आश्विन 17 गते जब पार्टीको तालमेल गरेर चुनाव लड्ने कुरा निर्णय भयो, त्यसपछि गएर 2075 सालको जेठ 3 गते पार्टी एकीकरण भयो। यो केवल यो सत्ता प्राप्तिको निम्ति र चाहिँ अब हामीले सरकारमा पुग्नको निम्ति मात्रै होइन, यो हामीले चाहिँ मुलुकको हितको निम्ति कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर अनि हामीले मुलुकको एउटा दिगो विकासको निम्ति हामीले यो काम चाहिँ गरेका हौँ। यसमा कुनै खालको चाहिँ दुविधा छैन। त्यस कारण चाहिँ म एउटा प्रश्न पार्न चाहन्छु। र दोस्रो कुरा के हो भनेदेखि, आज कम्युनिस्ट कम्युनिस्ट भएन भन्ने कुरोमा चाहिँ एउटा कुरा म असहमत छु। किनभने हामीले जब लोकतन्त्रको विकल्प लोकतन्त्र यो भनेर हामीले जब चाहिँ भनिया छौँ भनेदेखि चाहिँ कम्युनिस्ट पार्टीको सरकार, आज चिनमा हेर्नुभयो भनेदेखि चिनको राष्ट्रपति कसले चुन्छ? त्यहाँको चाहिँ केन्द्रीय कमिटी चुन्छ, हामी त चुन्दैनौँ, हामी जनताको मतबाट चुन्छौँ। भनेपछि चाहिँ अब हामी कहाँ आइपुगेका छौँ? लोकतन्त्रमा आइपुगेका छौँ। तर हामीले हाम्रो सिद्धान्तलाई मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त रूपमा मान्दै र मार्क्सवाद एउटा विज्ञान हो, देशको अवस्था अनुसार त्यसलाई लागू गर्ने कुरामा हामी छौँ। हामीले यो देशमा चाहिँ अहिले मार्क्सवाद लागू गर्ने कुरामा, कम्युनिस्ट पार्टीको शासन लागू गर्ने कुरामा चाहिँ जसरी चाहिँ हिजोको रेडिकल खालको चाहिँ कम्युनिस्ट पार्टीको सरकार चल्थ्यो त्यो चाहिँ पक्षमा छ कि, तर जनताको मतबाट हामी कम्युनिस्टको नीति, मुलुकको समृद्धि र त्यहाँ मुलुकलाई अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, कास्कीमा तपाईँको कास्कीमा तपाईँहरूको क्षेत्र चाहिँ थियो, त्यहाँ चाहिँ दुईपटक कास्की दुईमा चाहिँ लगभग तीन पटकदेखि निरन्तर रूपमा चाहिँ स्वर्गीय रविन्द्र अधिकारीज्यू चाहिँ जित्दै आउनु भएको थियो। तपाईँहरूलाई यसमा यस्तो दुःख लाग्ला कि त्यहाँ चाहिँ हाम्रो त लगभग जित हासिल छ, त्यसपछि तपाईँहरूको भक्तपुरको दाङको खबाट तिन खबाट चाहिँ तपाईँहरूको निर्वाचन छ र बागलुङ दुई खमा चाहिँ जनमोर्चाको यस अघि चाहिँ तपाईँहरूको मिलिजुली तपाईँहरूको समर्थनमा जित्या देखिन्छ। कङ्ग्रेसको ठुला पदको कुरा गर्ने हो, वडा अध्यक्ष र मेयर उपमेयरको कुरा चाहिँ मैले चाहिँ तपसिलमा राखेँ। मेजर ठाउँहरूको जब हामी कुरा गर्छौँ, यो ठाउँहरूमा सत्तारूढ दलले गुमाउनु पर्ने धेरै छ, प्रतिपक्षले गुमाउनु पर्ने केही पनि छैन, पाउनु पर्ने धेरै देखिन्छ। होइन, अब यसमा चाहिँ यस्तो हो, जन्मतको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई स्वीकार्नुपर्छ। ठिक छ, जनताले त्यो खालको अनुभूति गरेन, सरकार चलाउँदाखेरिका होस् अथवा पार्टी लिएको नीतिको कुरा होस्, नीतिको कुरा पनि आउँछ, मेन त नीतिको कुरा हो, के नीति छ भन्ने कुरोमा जनता त्यसमा विश्वास गर्ने हो। आज हामी जुन दुई तिहाई बहुमतको हारारीमा पुगेका छौँ, हारारीमा पुग्नुको कारणले चाहिँ यदि नेकपा एमाले र नेकपा माओवादी केन्द्र नजोडिएको भए पनि है नेकपाको एमालेको कारणले पनि भोट आउन सक्थ्यो, नीतिको कारणले आएको अहिले चाहिँ, अहिले चाहिँ सङ्ख्या बढेर सामान्य भोटर्सले पनि दिएको छ। किन? यो पार्टीले लिएको नीति मुलुकको हितमा छ, नेपाली जनताको भोलिको उज्जवल भविष्यको यही नै एउटा चाहिँ माध्यम बन्न सक्छ, यो पार्टी चाहिँ अगाडि आउन सक्छ र यसले चाहिँ हामीलाई मुक्ति दिन सक्छ भन्ने मान्छेले विश्वास गरेर भोट दिएका छन्। अहिले पनि के हो भनेदेखि, हामीले गरेको काम, सरकारले गरेको कामको र यो पार्टीले लिएको नीतिको कारणले चाहिँ जनताले विश्वास गर्छ। अब यसमा चाहिँ म अहिले भन्न सक्दिनँ भने हिजोका दिनमा त्यही ठाउँहरूमा निर्वाचन हुँदा चाहिँ मतको जितको मतान्तर जुन थियो नि त्यो लेभलले पनि चाहिँ जनताको भावनाको प्रतिनिधित्व गर्ने एउटा सङ्केतको रूपमा त हामी बुझ्नुपर्ने होला नि। हिजोका दिनमा कुनै ठाउँमा नेकपाको उम्मेदवारले 5000 चाहिँ मतान्तरले चाहिँ जित हासिल गरेका थिए भने 14 गते हुने निर्वाचनमा नेकपाकै उम्मेदवारले जितलान् तर मतान्तर चाहिँ लगभग 5000 भयो भने त्यसले पनि चाहिँ एक किसिमको चाहिँ सन्देश र जनताको मनोभावनाको
प्रतिनिधित्व गर्ने सङ्केतको रूपमा त हामी त्यसलाई चाहिँ एउटा कसीको रूपमा लिन सक्ने त रहन्छ नि है. तर के हुन्छ भने अब यो मतको जुन प्याटर्न हेर्दाखेरि अथवा मत प्राप्तिको विषयमा अब कतिपय धेरै तलमाथिको जुन तलमाथि अपडाउनको कुरा छ त्यसमा पनि अब कतिपय फ्याक्टरले पनि काम गर्छ. अब त्यो कार्यकर्ताको मोबिलाइजेसन, त्यहाँको चाहिँ भोटर्सहरूको चाहिँ रुचि, कतिपय भोट खस्ने नखस्नेको चाहिँ अहिले त्यति बेलाको सिचुएसन, यी सबै कुराले गर्छ. तर पनि एउटा कुरा के हो भने अनन्तजीले भने जस्तो अहिलेको कामको पनि मूल्याङ्कन, पार्टीले लिएको नीतिको पनि मूल्याङ्कनले पनि त्यसलाई चाहिँ केही न केही असर चाहिँ गर्छ. त्यस कारण चाहिँ हामी अब अहिले चाहिँ हामी जसरी अगाडि बढेका छौँ, देखिरहेका छौँ जनताको मतहरू, अब हालाकि कतिपय कुराहरूमा अब सिङ्गो प्रतिपक्ष चाहिँ प्रमुख प्रतिपक्ष र चाहिँ अरू पनि प्रतिपक्षका हाम्रो चाहिँ सदनभित्रका चाहिँ साथीहरू हुन्छ उहाँहरू अब सकेसम्म चाहिँ अब अहिले एउटा कुरा चाहिँ छ के छ भन्दाखेरि चाहिँ नेकपाको सरकारप्रति ठुलो आक्रमण पनि छ अहिले चाहिँ. किनखेरि कतिपय ती शक्तिहरू, ती शक्ति केन्द्रहरू यो देशमा कम्युनिस्ट पार्टीको सरकार चाहन्थेन. ती नचाहेका चाहिँ शक्तिहरूले अहिले चाहिँ नेकपाको आलोचना गर्न, तिनलाई चाहिँ बदनाम गर्न र नभएका कुरालाई चाहिँ जनताको बिचमा अलि सम्प्रेषित गर्न गरेको कोसिस गरेको पनि देखिन्छ. त्यसलाई चाहिँ असर गर्छ त हामीलाई लाग्दैन. त्यस कारण चाहिँ अब अहिले चाहिँ कतिपय कुरा असर गर्यो भने पनि अब कुनै त्यस्तो खालका अदृश्य शक्तिहरूले, शक्ति केन्द्रहरू खेल्यो भनेदेखि केही के तलमाथि होला, तर धेरै ठुलो असर चाहिँ गर्दैन. हामीलाई के विश्वास छ भने जनताले नीतिगत रूपमा पनि हाम्रो पार्टीहरूलाई, सबै पार्टीले बुझेका छन् र यसमा भएको लिडरसिपले गरेका चाहिँ प्रयत्न र लिडरसिपले हिँड्दै गरेका कामहरूको पनि मूल्याङ्कन जनताले गरेका छन्। त्यसबाट हामीले चाहिँ हाम्रो मत घटी हुँदैन, हामी त्योभन्दा अत्यधिक मतलब जित्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ. लोकेशजी, जस्तै चिया पसलको कुरा, सामाजिक सञ्जालको कुरा र सो कल इन्टलेक्चुअलको कुरा चाहिँ आम जनतासम्म पुग्दैन र ती मतदाता जो रियल मतदाता हुन् ती मतदाताले खोज्ने कुरा फेरि चाहिँ अन्तत्वगत चाहिँ जनजीविकाका विषयवस्तुहरू नै हुन्। त्यसो हो भने आम रूपमा जनतालाई चाहिँ कठिन हुनेछ मतदान गर्नलाई वा उम्मेदवार छान्नको लागि? तपाईँले अघि नै बताउनुभयो पार्टीभन्दा पनि त्यहाँको स्थानीय उम्मेदवारको छविको आधारमा जनताले चाहिँ आफ्नो प्रतिनिधित्व चयन गर्नेछन्। त्यसो हो भने त सबैभन्दा मोस्ट टप फ्याक्टर्स भनेकै त उम्मेदवार नै छ। उम्मेदवारको त्यो त एउटा राम्रो फ्याक्टर त हुँदै हुँदै रेगुलर निर्वाचनमा पनि उम्मेदवार एउटा चाहिँ एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्छ चाहिँ. तर उसको अब लोक राजनीतिक दल लोकप्रिय छ तर चाहिँ चाहिँ हारेको हुन्छ, किन उम्मेदवार गलत हुँदाखेरि पनि त निर्वाचन हारेको हुन्छ, निर्णायक मत चाहिँ त्यो हुन्छ हुनसक्छ. अहिलेको निर्वाचनमा जे काङ्ग्रेस पनि एकदम लोकप्रियको पारा भएको त छैन, गएको चुनावभन्दा काङ्ग्रेस यथास्थितिमै छ होइन. काङ्ग्रेस त त्यो केही सुध्रिएको छ, किनभने काङ्ग्रेस चाहिँ गएको चुनावमा त्योभन्दा बिग्रिने ठाउँ छँदै थिएन, उहाँहरूको चाहिँ धेर ज्यादा बिग्रिएको छ. गएको निर्वाचनमा नेकपा दुईवटा पार्टीको एकीकरणको एउटा फ्याक्टर त छँदै थियो. सबभन्दा मेजर फ्याक्टर के थियो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टी बिपी कोइरालाले लिड गरेको पार्टीले चाहिँ त्यो आम नेपाली जनता त्यत्रो चरम दुःख पाउँदा पाँच महिनासम्म नाकाबन्दी लगाउँदाखेरि नाकाबन्दी भन्न समेत नसक्ने, ओलीले त्यसका विरुद्धमा जो डटेर नाकाबन्दी भनेका थिए नेपाली जनताले भोट त्यसलाई दिएका थिए. तर यो दुई वर्षको बिचमा त्यो ओलीको कथित राष्ट्रवाद टाँ टाँ फिसेर त्यो सगरमाथाको चुचुरोबाट रसातलमा झरिसक्यो र ओलीको नेतृत्वप्रति आम जनताको ठुलो विश्वास थियो देशको लिड गर्न सक्छन् भन्ने कुरो. ओली टोटल्ली देशको शासन गर्न, देशको सरकारको नेतृत्व गर्न यो बिस महिनाको अवधिमा समग्रमा नेपालको सरकार असफल भएको, जनतामा अहिले चरम निराशा जो छाएको छ प्रमुख प्रतिपक्षको भूमिकाले होइन, प्रमुख प्रतिपक्षलाई खत्तमै छ मानव र एकछिन, तर सत्ता पक्षले जो जनतालाई आकर्षित गर्न पर्ने थियो विकास निर्माणका कामहरूदेखि लिएर यो बिस महिनाको बिचमा चाहिँ केही एकैचोटि हुँदैन पाँच वर्षको बिचमा, तर जनतालाई आकर्षित गर्न जनतालाई भरोसा दिलाउन सक्थ्यो, त्यो दिलाउनबाट सत्ता पक्ष चुकेको छ. त्यो नेकपाको त्यो चुकाइको फाइदा काङ्ग्रेसले लिन सक्छ. एउटा मैले अघि नै भने काङ्ग्रेसले ज्यादै राम्रो गरेको छ, प्रतिपक्षमा मुद्दा राम्रो गरेको छ म भनेर भनिरहेको छैन, तर समग्रमा अघि नै तपाईँले भनिसक्नु भने काङ्ग्रेसलाई लस केही पनि छैन, हरेक ठाउँ हामीले चाहिँ धेरै ठाउँ चाहिँ हामी गेन गर्दैछौँ, तर उहाँहरूलाई त्यो हिजोको स्थिति जोगाउन चाहिँ हामीलाई भन्दा बढी चुनौती चाहिँ नि नेकपालाई छ, त्यो रियालिटी हो. काङ्ग्रेसलाई सहज छ यो चुनाव,
फेरि अब यसले चाहिँ नि अघि नै खालि एउटा मेजरमेन्ट हो, जनतामा लोकप्रिय को छ भनेर हेर्ने काम भए, यसले राष्ट्रिय राज्य भन्ने सत्ता परिवर्तन गर्ने, त्यो गाउँ विकास समितिमा केही गाउँ विकास समितिको नेतृत्व मेयर डेपुटी मेयर गाउँ विकासमा अध्यक्ष वडा अध्यक्ष आउँछन् त्यहाँ त्यो लेभलको होला, प्रदेश सरकारमा कुनै प्रभाव पर्दैन, सङ्घीय सरकारमा केही प्रभाव पर्दैन, खास धेरै ठुलो महत्त्व त होइन, तर पार्टीको लोकप्रियतालाई माने सानो मिनी बुद्धिजीवीहरूलाई चाहिँ चाहिँ बुद्धि विलास गर्नको लागि पनि तपाईँ जस्ता मिडियाले तपाईँले नै आज हामी दुईजनालाई डिबेट गराइदिनु भयो अरे, एउटा चर्चा गराइदिनु भयो, यसलाई इस्यु बनाइदिनु भयो, त्यसका लागि चाहिँ त्यो कन्जम्पसनका लागि चाहिँ हामी त पब्लिकको लागि त वर्स अमङ बेस्ट त हामी छान्नुहोस् भनेर त भन्नु त हाम्रो त दायित्व हो नि, होइन त्यो है उम्मेदवार राजनीतिक दलमा गुट छ के, गुटले सबभन्दा चाहिँ गर यो मेरो त्यो सबै दलमा उहाँ कहाँ पनि छ म कहाँ छ, गुटले गर्दाखेरि हाबी भइदिन्छ नि, कहिले काहीँ राम्रो उम्मेदवार पाउँदैन, राम्रो उम्मेदवार नभएको अवस्थामा होइन अहिले उहाँहरूको चाहिँ उहाँको अवस्था त्यही म देखिरहेको जस्तोको चाहिँ कास्कीको सेन्टिमेन्टमा चाहिँ नि उम्मेदवार चयन गरिसक्नु हो नि त नेकपाले गरिसकेको छ, काङ्ग्रेसको डिसिजन आइसकेको छैन, तर जुन सेन्टिमेन्ट उहाँहरूले अपेक्षा गर्नु भएको छ त्यो सेन्टिमेन्ट मत चाहिँ त्यहाँ आउनेवाला छैन, अहिले कमजोर उम्मेदवार नेकपाबाट प्रस्तुत त्यहाँ भएको छ होइन, त्यसको फाइदा काङ्ग्रेस लिन सक्छ त्यस्तो अवस्थामा होइन, अब यस्तो छ हामी सेन्टिमेन्टमा आएर उम्मेदवार तय कहीँ पनि गरेका छैनौँ, उहाँ चाहिँ विद्यार्थी कालदेखि अन्धासुवीको केन्द्रीय सदस्य हुँदै हिजोको दिनमा सम्पूर्ण आफ्नो जिम्मेवारी वहन गरेको मान्छे हो, र साङ्गठनिक रूपले पनि उहाँ पारिवारिक रूपमा पनि साङ्गठनिक हिसाबले चाहिँ अत्यन्त पुरानो एउटा चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ परिवार हो, र सँगसँगै अहिले पछिल्लो कालमा पनि हो, अब कतिपय सवालमा अहिले रविन्द्र अधिकारी लाई हामीले त्यहाँ निर्वाचित भइसकेपछि उहाँले चाहिँ त्यही बराबरको हैसियत कायम गर्न सक्नु भएन र छुट्टै कुरा हो, तर हिजदेखि नै उहाँ विद्यार्थीकालमा अन्त केन्द्रीय सदस्य त्योदेखि बाहेक अरू पनि पार्टीका सङ्गठनिक काममा लाया मान्छे, त्यस कारण चाहिँ यो कुरा भन्न चाहिँ मिल्दैन, किनभने चाहिँ उहाँ अहिले तत्काल रविन्द्र अधिकारी हुँदाका बखतमा उहाँको समान स्तरको चाहिँ सांसद हुनुहुन्थेन भन्न मिल्छ, तर चाहिँ उहाँ पार्टीसँग सम्बन्ध हुनुहुन्थेन भन्नेको चाहिँ मिल्दैन, उहाँ चाहिँ पार्टीकै जिम्मेवार एउटा चाहिँ कार्यकर्ता एउटा चाहिँ नेता भएर काम गर्नुभएको व्यक्ति हो, एउटा कुरा। दोस्रो कुरो चाहिँ के छ भने हाम्रो पनि त्यहाँनिर भित्रका सबै मूल्याङ्कनमा हामीले चाहिँ अब त्यो कार्यकर्ता दिन हुन्छ भन्ने खालको, उहाँको रविन्द्र अधिकारीको श्रीमती भएर मात्र पनि होइन, उहाँ चाहिँ पार्टीको कार्यकर्ता भएको कारणले पनि पार्टीले मूल्याङ्कन गरेर दिएको दिने चाहिँ त्यो अफलोड गरेको हो, त्यहाँको सिफारिस पनि तलबाट त्यही आएको छ, हामी त एउटा आधार चाहिँ के छ तलबाट सिफारिस लिन्छौँ, सिङ्गल उहाँको नाम चाहिँ तलबाट जिल्लाबाट आयो भनेपछि हामीले त्यसैलाई आधार बनाएका छौँ, त्यस कारण चाहिँ अब त्यो अब त्यसरी आएको उहाँको उम्मेदवारीमा हामीले अरू कुरा आशंका गर्नुपर्ने कुनै आलोचना गर्नुपर्ने विषय छैन एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अब पार्टीको कामलाई व्यवस्थित गर्ने कुरा जस्तो लोकेशजीले भन्ने कुराहरूसँग के भने अब सरकारको प्रधानमन्त्री कुरा उठाउनु भयो र म अहिले पनि म एकदम गर्वका साथ च्यालेन्ज गरेर भन्न चाहन्छु अहिलेको प्रधानमन्त्री जुन खालको लक्ष्यका साथ अगाडि बढ्नु भएको छ हामीले विगतमा कहिले पाउन सकेनौँ, भोलि कति आउनुहुन्छ थाहा छैन, तर अहिलेको प्रधानमन्त्रीले मुलुकको समृद्धिको निम्ति जे सङ्कल्प गर्नुभएको छ, भ्रष्टाचारको विषयमा जे सङ्कल्प गरेर चाहिँ जे कार्यक्रम बाहिर ल्याउनु भएको छ, आज धेरै कुराहरू उजागर गर्नको निम्ति कमिटी बनाउनेदेखि लिएर चाहिँ आयोग बनाउने काम गर्नुभएको छ, आज चाहिँ कनेक्टिभिटीको निम्ति अन्तर्राष्ट्रिय संस्थाहरूसँग देशहरूसँग सम्पर्क गर्ने जे काम गर्नुभएको छ, आज पार्वन सन्धिको मैले कुरा गरिसकेँ, त्यसपछि गएर यो मुलुकमा यदि हामीले 2072 आश्विन 3 गते बनाएको संविधान यो सरकारले चाहिँ ती सबै ऐन कानुन नबनाएको भए फेल हुने अवस्थामा थियो, तर तदारुकताका साथ बनाउन निर्देशन कसले दियो त्यही प्रधानमन्त्रीले दिनुभयो, आज संविधान फेल हुनुबाट बचिया छ, यस्ता धेरै कुराहरू छन् र अरू विकास निर्माण कुरा गर्नुभयो भने पनि धेरै कुराहरू अन्तर्राष्ट्रिय स्तरमा पनि सम्बन्ध कायम गर्ने कुराहरूलाई पनि त्यही ढङ्गको उहाँको चाहिँ एप्रोच त्यसै गरी चाहिँ उहाँले समन्वय गर्नुभयो भनेपछि हामीले यसरी एकदम नजरअन्दाज गरेर अहिलेको प्रधानमन्त्रीले चाहिँ कुनै पनि काम गरेर भन्नु चाहिँ मिल्दैन, किनकि मूल्याङ्कनको कसीमा हामीले विगतदेखि ल्याउनुपर्छ, भोलि म भन्दिनँ आजको हकमा र अहिले जुन खालको सरकार बनेको छ तपाईँको डिबेटबाट एउटा कुरा चाहिँ के चाहिँ निष्कर्ष निकाल्यो भने सत्तारूढ दलले जे जति गरेका छौँ यो कुरा चाहिँ जनताको बिचमा लिएर जान्छौँ हामी जनतालाई बुझाउँछौँ भने तपाईँहरूको तर्क हो भने प्रतिपक्षीले सरकारले गरेका कमी कमजोरीहरू छिद्रहरू प्वालहरूलाई चाहिँ टेकेर चाहिँ तपाईँहरूलाई एउटा कुरामा म सहमत छु, यदि प्रतिपक्षले नेकपाको सरकारले
मुलुकको हितमा यो यो व्यक्ति काम गरे भनेर लैजान सक्छ भनेदेखि चाहिँ हामी त्यसमा चाहिँ कोही चिन्ता गर्दैनौँ, तर छैन यो दोहोरीको आधार त्यसकारण म यति मात्रै भन्न चाहन्छु कि अहिले जसरी सरकारले एउटा मुलुकको समृद्धिको निम्ति नेपाली जनताको समृद्धिको निम्ति जग बसाल्दैछ, यसमा चाहिँ नजरअन्दाज नगरियोस् र त यसलाई आलोचनाको विषय मात्रै नबनाइयोस् र जसरी चाहिँ काम अहिलेसम्म सम्पादन भयो त्यो पनि एउटा मूल्याङ्कनको विषय चाहिँ प्रमुख प्रतिपक्षले बढाउनु पर्छ र हामी त के चाहन्छौँ भनेदेखि चाहिँ प्रमुख प्रतिपक्षबाट पनि ठिक छ कमी कमी भएदेखि रचनात्मक खालका सुझाव सल्लाहहरू आओस्, हामी त्यसलाई सुधार्न तयार छौँ, तर केवल नन इस्युमा चाहिँ धेरै कुरा उठाउनु भएन भन्ने कुरामा चाहिँ हाम्रो अनुरोध हो। र अहिले अर्को कुरा के हो भन्दाखेरि चाहिँ अहिले जे मैले अहिले पनि फेरि पनि दोहोऱ्याएर भन्छु, यो मुलुकमा भएको कम्युनिस्ट सरकारप्रति आज चाहिँ अधिनायकवादका कुरा ल्याइन्छ, कहिले कहिले चाहिँ यो काम गर्न सकेन भने ल्याइन्छ, तर मुलुकको हितमा गऱ्यो भन्ने चाहिँ ल्याउन सकेको चाहिँ कसैले पनि छैन। अन्त्यतिर तर लोकेशजी, सरकारलाई सरकारका कमी कमजोरी देखाएर मतदाताहरू रिसाउन सजिलो छ? अहिले सत्ता पक्षका कमी कमजोरीहरू होइन, सरकारको दुई वर्षको चाहिँ कमी कमजोरीहरू र जनताका बिचमा लिएर जाने त प्रतिपक्षी दलको चाहिँ त्यो एउटा जब नै हो, त्यो गर्छ सधैँ, चुनाव भए पनि गर्छ, चुनाव नहुँदा पनि गर्छ। अहिले चुनाव छ, हामी त्यसलाई अझ व्यवस्थित रूपमा जनताका बिचमा लिएर जान्छौँ होइन। अघि भन्नु अन्तर्राष्ट्रिय लेभलमा जो हाम्रो एकदम एउटा हाई लेभलको डेलिगेसन चिनको भिजिट राष्ट्रपतिको भयो, त्यो स्वागत दिएको राम्रो कुरा सरकारबाट भएको छ, त्यो हामी प्रतिपक्षी दलले पनि त्यसलाई हार्दिकतापूर्वक स्वागत गरेका छौँ। तर चिनको चाहिँ त्यो भ्रमणबाट ठुलो झोली टुम्बो जान्छ जुन त्यसलाई फेरि चाइनीभन्दा बढी उछालेर चिनको राष्ट्रपति आउने बित्तिकै काहे कलर हुन्छ जस्तो गरी जुन किसिमको सत्ता पक्षले सरकारले चाहिँ प्रोपोगन्डा गर्यो त्यो पनि व्यर्थको थियो। आएर भयो त के निस्किया चुहा निस्कियो, भिजिट भयो ठुलो भयो तर भयो त के भएन नि, के उपलब्ध केही छैन। लङ टर्ममा हिजो सहमति सम्झौता भयो होला, परराष्ट्र मामिला कुरा गर्नुहुन्छ भनेदेखि भिजिट एउटा चिनी राष्ट्रपतिको भयो, हाम्रो यहाँ एउटा चाहिँ के छ भने मुद्रोवादी चाहिँ नीतिहरू उहाँहरूको चाहिँ हाबी छ। आज अमेरिकन सङ्घको नेपालको लामो समयदेखिको रिलेसन्स के त म चाहिँ बेलायतपछिको दोस्रो दौत्य सम्बन्ध भयो अमेरिका। आज हामी अमेरिकालाई असाभाविक रूपमा चाहिँ चिडाउने गरी एउटा उहाँहरूको कम्युनिस्ट पार्टीको त्यो जडवादी दृष्टिकोणबाट प्रभावित भएर त्यो मुदुरोलाई चाहिँ तपाईँको चाहिँ नेपाली राजनीतिमा बधबल जस्तो उहाँहरू जुन ल्याउनुहुन्छ, अस्ति पनि भर्सक उहाँहरूको सरकारले पार्टीले परराष्ट्र मन्त्रालयले समेत लुकाउने प्रयास गर्यो। हामीले यसै उभिएर साइडलाई यसै उभिएर भेटे जस्तो कुरा गर्नुभयो, आखिरमा बकाइदासँग चाहिँ तपाईँ हाई लेभलको दुई पक्षको डेलिगेसन परराष्ट्रका तपाईँको चाहिँ सिनियर अफिसर समेत बसेर प्रधानमन्त्री मुद्रोको बिचमा भेट भएको छ भने त्यो देशबाट हामीलाई कुनै आर्थिक सहायता आउँछ कि होइन, त्यो देखि मुद्रोवादी राजनीतिक विचार यहाँ ल्याउने कि उहाँले सी जिनपिङ बाजीको लागि प्रशिक्षण ल्याए जस्तै गरी मुद्रोबाट प्रशिक्षण लिने हो कि उहाँहरूले, नेपाललाई के फाइदा हुन्छ मुद्रोलाई जबरजस्त रूपमा ल्याएर, यस्ता यस्ता कुराहरू यति धेरै चाहिँ उहाँ चुक्नु भएको छ परराष्ट्र मामिलामा, खेलवाड चाहिँ उहाँहरूले गर्नु लागेको छ। एउटा मैले भने पछिल्लो चाहिँ भ्रमण चिनको राष्ट्रपतिको त्यसलाई उपलब्धि कुरो ठान्नु पर्छ भने बाँकी कुराहरूमा कुनै पनि कुरामा सरकारले डे टु डे सरकारको बिस महिना चल्यो एउटा त्यही नै उपलब्धि ठान्यो, बाँकी कुराहरूमा सरकार चाहिँ असफल छ। यस्तो यसमा चाहिँ के हो भने अन्तर्राष्ट्रिय स्तरमा हामीले सम्बन्ध कायम गर्ने कुरोमा कुनै देशलाई इग्नोर गर्ने कुनै देश एकदम नगी देख्ने गर्दैनौँ यो सरकारले, सबैले समान ढङ्गले हेर्ने कुरामा कतिपयसँग भेटेका चाहे मधुरसँग भेटाएको कुरा होस्, चाहे हामी मोदीसँग भेटेको, चाहे सी जिनपिङसँग भेटेको कुरा होस्, चाहे अब ट्रम्पसँग भेटेको कुरा जोसँग पनि हामी त्यो खालको सम्बन्ध कायम गरेका छौँ। एउटै म पनि के फेरि मुलुकको हितमा हामी त भेटेका छौँ, ट्रम्पलाई पनि भेटेका छौँ, अनि यहाँको प्रधानमन्त्री भेट्नु भएको छैन, अनि हाम्रो सी जिनपिङ अहिलेको प्रधानमन्त्रीले चुपको निमन्त्रण राष्ट्रपतिको निमन्त्रण आउनुभयो, हामी धेरै सानो र चाहिँ अब त्यो हैसियत नमिल्ने भनेर अब त्यो नआउनु पर्थ्यो त, फर्किँदाखेरि चाहिँ नेपालको हार्दिकता नेपालको चाहिँ सौहार्दपूर्ण चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिको कारणले सबैसँग समान व्यवहार त्यो खालको परराष्ट्र नीति भएको कारणले चाहिँ वैदेशिक नीति कायम गर्ने चाहिँ सोच भएको कारणले आज उहाँहरूको भनेपछि यसमा चाहिँ हामीले अन्यथा कुनै देशको राष्ट्रपति कुनै देशको प्रधानमन्त्रीलाई भेटेको एउटा इस्यु बनाएर मुलुकको हितमा कुनै काम हुन्छ भने त्यसमा त हामी पनि कम्युनिस्ट पार्टीकै सदस्य भए पनि त्यसमा हामी अगाडि बढ्छौँ, त्यसको विरोध गर्छौँ, तर मुलुकको हितमा हुनु भने हामी भेट्ने कुरामा वैदेशिक एउटा सम्बन्ध कायम गर्ने कुरा चाहिँ कमी चाहिँ घट्नु हुँदैन मेरो विचारमा चाहिँ, मेरो अनुरोध छ। त्यस कारण यो एउटा कुरा हो, अरू कुरा के हो भनेदेखि चाहिँ अब हामीले समग्र रूपमा चाहिँ मुलुकको समृद्धिको निम्ति हामीले सबै देशका अब
सम्बन्धहरूलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने यसै मार्फतबाट मुलुकमा हो। अब कतिपय कुरामा चाहिँ अब यो सरकारप्रति नै नेगेटिभ ढङ्गले गएको मुलुकमा यो सरकार रहन हुन्न भन्ने खालको पनि कतिपयको राय होला, तर पनि हामी त्यसमा चाहिँ सहमत छैनौँ, त्यसको वास्ता पनि गर्दैनौँ। तर मुलुकको एकीकृत हामी सबैसँग त्यही खालको समान हामीले सम्बन्ध कायम समय सिद्धिएको छ। बाँकी जुन जुन ठाउँमा निर्वाचन हुँदैछ जनताले सत्तारूढ दलको गतिविधि पनि प्रतिपक्षीको गतिविधि पनि निकै नजिकबाट निहालेका छन्। मतदान मार्फत चाहिँ त्यो विषयवस्तुहरू बाहिर आउने प्रायः निश्चित छ। बहसहरू हामी निरन्तर फेरि नै गर्नेछौँ, फेरि पनि निरन्तर गरिरहनेछौँ, किनभने यो निर्वाचन पछि पनि जारी रहनेछन्, किनभने यो लेखाजोखाको हिसाब त पक्कै पनि निरन्तर चलिरहन्छ। समय र सम्वादको लागि तपाईँ दुवैजनालाई आभार र धन्यवाद प्रकट गरे। धन्यवाद, नमस्कार। धन्यवाद दर्शकहरू, आजको लागि यो सम्वाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।